कुनै पनि कठिन परिस्थिति आइपर्दाखेरि मानिस जातिको के स्वभाव हुन्छ भने कि त उसले त्यो कठिन परिस्थितिसँग सम्झौता गर्छ अथवा त्यो कठिन परिस्थितिलाई चुनौतीको रूपमा लिएर त्यसमाथि विजय प्राप्त गर्छ। कोभिड 19 ले यस्तै धेरैवटा कठिन परिस्थितिहरूको सृजना गरेको थियो जसमा धेरै हाम्रा फ्रन्टलाइन वरियरहरूले त्यसलाई चुनौतीपूर्वक लिएर त्यसमा विजय प्राप्त गरिरहेका छन्। त हामीले एक हप्ता अगाडि मात्रै तपाईँलाई यस्तै एउटा स्टोरी लिएर आएको थियौँ जुन स्टोरीले बताउँथ्यो कि त्यो कठिन परिस्थितिलाई उहाँहरूले चुनौतीको रूपमा लिएर त्यसमा विजय प्राप्त गरे। त आज फेरि म तपाईँहरू माझमा 34 वर्षीय एक गर्भवती महिलाको स्टोरीलाई लिएर उपस्थित भएको छु। हजुर, उहाँ हुनुहुन्थ्यो रम्फू इस सिक्किमबाट जो मणिपालमा आफ्नो उपचारको निम्ति आउनुभएको थियो र उहाँको ऱ्यापिड एन्टिजेन टेस्टिङ किटद्वारा कोभिड-19 पोजिटिभ आएको थियो र उहाँलाई न्यू एसटिएनएम हस्पिटलमा रेफर गरिएको थियो। हिजो अथवा 4 सेप्टेम्बर 2020 को दिन 5:30 बजे उहाँलाई एडमिट गराइन्छ र उहाँको स्वास्थ्यमा धेरै गिरावटी आएको कारणले गर्दाखेरि धेरै समस्या भएको कारणले गर्दाखेरि उहाँलाई चाँडै अपरेसन गर्ने परिस्थिति सिर्जना हुन्छ। तपाईँ हामीलाई याद छ अहिले हामी साधारण रूपमा केही मिनट मात्रै मास्क लगाएर बस्न पनि हामीलाई गाह्रो पर्छ भनेदेखिलाई उहाँ कोभिड पेसेन्ट हुनुहुन्थ्यो अनि कोभिड पेसेन्टलाई ट्रिटमेन्ट दिनको निम्ति करिब करिब 3.5 घन्टा उहाँलाई प्रिपरेसन गर्न मात्र लाग्छ र म्याक्सिमम् 2 घन्टा उहाँलाई अपरेसन गर्न लाग्छ, मिनिमम 1 घन्टा। त्यतिका लामो समयसम्म पिपिई किट लगाएर एस्ट्रोनट्स जस्तो भएर ट्रिटमेन्ट दिनु कतिको गाह्रो अथवा चुनौतीपूर्ण होला तपाईँ हामीले कल्पना गर्न सक्छौँ। त यो टिम त्यही टिम थियो जो टिम मैले एक हप्ता अगाडि तपाईँहरूको अगाडि ल्याएको थिएँ। उहाँहरू हुनुहुन्थ्यो डाक्टर उत्तम खड्का, डाक्टर डोलकर भुटिया, नर्सेसहरू हुनुहुन्थ्यो पेम्पाडी भुटिया, रश्मिता सुब्बा, अनामिका मोक्तान, दिसेन भुटिया, अनि ओटी टेक्निसियन्स हुनुहुन्थ्यो निम्ती लेप्चा, नमिता सुब्बा, सेनिटरी एटेन्डेन्ट हुनुहुन्थ्यो गोवर्धन अनि गेवालाल। उहाँहरूको टिमले फेरि सिक्किमको तेस्रो पोजिटिभ महिला जो गर्भवती हुनुहुन्थ्यो उहाँहरूको ट्रिटमेन्ट गरेर उहाँलाई अपरेसन गरेर सफलतापूर्वक आफ्नो काम पुरा गरेको छ। त म तपाईँहरूलाई विशेष गरेर उहाँहरूको यो सानो उहाँहरूसँग सम्बन्धित यो कुरा अथवा यो स्टोरी लिएर उपस्थित भएको छु। यसले के जनाउँछ भने कतिको डेडिकेटेड हुनुहुन्छ हाम्रो टिम अथवा हाम्रो फ्रन्ट लाइन वरियरहरू भनेर यसले प्रमाण गर्छ। उहाँहरूको टिमको आज 7 दिन पुरा भएको छ कोभिड वार्डमा उहाँहरूको ड्युटी र उहाँहरूको आजदेखि क्वारेन्टिन जाँदै हुनुहुन्छ 7 दिनको निम्ति। त्यसपश्चात उहाँहरूको फेरि टेस्ट हुन्छ अनि उहाँहरूलाई उहाँहरूको टेस्ट नेगेटिभ आएपछि उहाँहरूले फेरि सिफ्ट वाइज आफ्नो ड्युटी गर्नुपर्ने हुन्छ। त हामीले उहाँहरूसँग केही कुराकानी गरेको छौँ, हामीले डक्टर नर्सेसहरूसँग कुराकानी गरेको छौँ, उहाँले आफ्नो अनुभव सेयर गर्नुभएको छ, तपाईँहरूले सुन्न सक्नुहुनेछ र तपाईँहरूले पनि आफ्नो विचार कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। तपाईँहरूलाई के कस्तो लाग्छ अनि उहाँहरूलाई के भन्न चाहनुहुन्छ त्यो कुराहरू तपाईँले कमेन्ट बक्समा जाहेर गर्न सक्नुहुनेछ। त हामी फेरि तपाईँहरू माझमा यस्तो इन्सपायरिङ, साहसपूर्ण, प्रेरणादायक स्टोरी लिएर उपस्थित हुनेछौँ। अहिले हामीसँग लाइनमा हुनुहुन्छ डाक्टर उत्तम खड्का, हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ सर्जन हुनुहुन्छ, गायनोकोलोजिस्ट। सर नमस्कार। नमस्कार आरुण भाइ। सर, यो हिजो तपाईँले अथवा हिजो 4 सेप्टेम्बर 2020 दिन एकजना कोभिड महिला जो गर्भवती हुनुहुन्थ्यो उहाँको अपरेसन गर्नुभएर अनि सक्सेस गर्नुभएछ, यसबारेमा तपाईँलाई सोध्नु पर्दाखेरि चाहिँ तपाईँलाई कतिको डिफिकल्ट हुन्छ नर्मल केस र यो कोभिड केसमा चाहिँ अलिकति बताउनु मिल्छ? हजुर हजुर, नर्मल ओटीमा जो हामी केस गर्छौँ र यो जो कोभिड ओटीमा हामी केस गर्छौँ त्यसमा धेरै फरक हुन्छ। कारण हामीले अब अलमोस्ट 3 लेयर्स जस्तो मास्क लगाइएको हुन्छ है, अन्त विदाउट अब त्यो विदाउट एसी, अहिले किनभने कोभिडको जमानामा अहिले एसी अब हामीले नचलाउने होइन प्रोटोकल छ है, विदाउट फ्यान विदाउट एसी त्योमा हामीले हाम्रो ओटी ओटीको ड्रेस त्यसको बाहिर त्यो पिपी पिपीको बाहिर ओटी गाउन लगाएर ओटी गर्नु धेरै डिफिकल्ट हुन्छ।
लाइक क्लाइम्बिङ अ माउन्टेन है, हजुर अन्त हामी ब्रिदिङको लागि आफै नै यति साह्रो तड्पिराखेको हुन्छौँ होइन, किनभने अब सास लिनु धेरै गाह्रो हुन्छ, अन्त त्यो माथि ओटी गर्ने प्लस अब हाम्रो गाइनीको ओटी धेरै अब ब्लिडिङ हुने सम्भावना हुन्छ होइन, र त्यसले गर्दा इट इज भेरी डिफिकल्ट, क्वाइट डिफिकल्ट कम्पेयर टु अब नर्मल सर्जरीसँग हामीले कम्पेरिजन गर्यौँ भने चाहिँ यो कोभिडमा कोभिड ओटीमा ओटी गर्नु धेरै डिफिकल्ट हुन्छ, त्यहाँमाथि गाइनीको ओटी धेरै अब मेसी हुन्छ, ब्लिडिङ बेसी हुन्छ होइन, त्यसले गर्दाखेरि धेरै डिफिकल्ट हुन्छ, एस्पेसल्ली हामीले जो 3 लेयर्स मास्क लगाएर त्यो N95 र त्योसँग अर्को मास्क लगाएर हामीले सर्जिकल मास्क लगाएर त्यो माथि हेलमेट फेस गाउन फेस सिल्ड लगाएर गर्नु धेरै डिफिकल्ट हुन्छ, इट्स जस्ट लाइक क्लाइम्बिङ एकदमै अपहिल बाटोमा चढाइ गर्दाखेरि हामीलाई जति सासको तकलिफ हुन्छ त्यति तकलिफ हुन्छ, कारण हामीले एसी लगाउनु फ्यान लगाउनु पनि मिल्दैन ओटीमा। हजुर सर, हजुर सर, मिनिमम कति टाइम लाग्यो अनि म्याक्सिमम कति टाइम लाग्छ? हजुर, हामीलाई अलमोस्ट अब यताउता गर्दाखेरि 45 मिनट्स टु 1 आवर लाग्छ अब हामीले, कारण ओटी ओटीमा कोभिड पेसेन्ट ह्यान्डल गर्दाखेरि अलिकति जति सक्दो हामी छिटो गर्नु ट्राई गर्छौँ, सो द्याट अब एक्सपोजर टाइम जो सर्जनलाई होस् या एनेस्थेटिस्टलाई होस् सिस्टरहरूलाई होस् एक्सपोजर टाइम कम्ती होस्, किनभने हामी डाइरेक्टली पेसेन्टसँग अपरेसन त्यहाँ बेसी हुन्छ, त्यसैले गर्दा अब रिस्क ट्रान्समिसन पनि अब बेसी नै हुन्छ, सो त्यसले गर्दाखेरि चाहिँ हामीले जति सक्दो टाइम चाहिँ कट डाउन गरेर मिनिमाइज गर्नु ट्राई गर्छौँ, र त्यसले गर्दाखेरि अब डिपेन्डिङ अपन द केस होइन, केस हेरेर कुनै केस अलिकति डिफिकल्ट हुन्छ, कम्प्लिकेसन्सहरू भएको हुन्छ होइन, त्यसमा अलिकति ज्यादा टाइम लाग्छ, कुनै अब सिम्पल केस यदि भेट्यो भने पनि अलिकति कम्ती समयमा लाग्छ, र पनि अन एन एभरेज 1 आवर तपाईँले लिनुहोस्। हजुर सर, हजुर सर, यो तपाईँहरूले गर्नुभयो भने 1 आवर भन्दैछु म, यो चाहिँ खालि ओटीको टाइम हो, त्यो प्रिपरेसन अगाडिको प्रिपरेसन बादको चेकअपहरू त्यो निकालेर हामीले खालि ओटीभित्रको टाइम होइन टाइमको कुरा जो हामी गर्दैछौँ। यो COVID-19 तपाईँहरूलाई एउटा अनौठो परिस्थितिसँग जुझ्ने एउटा जुन चाहिँ माहौल सृजना गरिदिएको छ है, तपाईँहरूले यसलाई कस्तो च्यालेन्जिङ प्रकारले लिइरहनु भएको छ नि होइन सर? हजुर, यो एउटा नयाँ च्यालेन्ज भएर गएको छ हामीलाई, कारण अब हामीले जो रुटिन काम गर्दैथ्यौँ सबैले हामी गरिराखेकै छौँ, तर यो जो कोभिड पेसेन्ट होइन, कोभिड पेसेन्टलाई डिल गर्नुपर्ने तरिका प्रोटोकलहरू अर्कै छ, र नयाँ तरिकाले गर्नुपर्ने आफ्नो आफूलाई अब आफ्नो लाइफ पनि जोगाउनु प्लस अब त्यो पेसेन्टको लाइफ होइन, त्यो नानीको है सबैको लाइफको कुरा आउँछ होइन, जस्तो त्यसले गर्दाखेरि यो दिस इज अ भेरी च्यालेन्जिङ टाइम होइन, यो पेन्डामिकको टाइममा, र हामीले वी आर ट्राइङ टु कोप अप विथ इट, अन्त हामीले च्यालेन्जको रूपमा लिएर काम गर्ने कोसिस गरिराखेको छौँ, र जति सक्दो अब बेस्ट पोसिबल जे छ हामी गर्ने कोसिस गरिराखेको छौँ। हजुर सर, हजुर सर, यो कोभिड लागेको गर्भवती महिला मध्येमा 3 जना थर्ड वान नि है सर? हजुर, थर्ड वान हामीले हिजोको दिनमा गऱ्यौँ, सेकेन्ड पनि तपाईँहरूले नै गर्नुभएको तपाईँको टिमले? हजुर, सेकेन्ड पनि हाम्रै टिमले नै गरेको थियो, यो जो टिम थियो अहिलेको। हजुर हजुर, 3 केसहरू मध्येमा यो हिजोको केस चाहिँ कतिको डिफिकल्ट थियो सर? हजुर, हिजोको केस अलिकति बेसी च्यालेन्जिङ थियो, कारण किन भन्नुहुन्छ भने यो एकजना अलिकति एल्डरली 34 इयर्सको आमा हुनुहुन्थ्यो, र उहाँको चाहिँ पहिल्यै पनि 2 पल्ट भइसकेको सिजरियन है, र थर्ड टाइम सिजरियन गर्नु नर्मल ओटीमा पनि धेरै टफ हुन्छ, कारण जो हामी त्यो खोल्दै जान्छौँ भित्र होइन, त्यसले गर्दा त्यहाँ बेसी टालिएको एक दुसरा अर्गन्सहरू बेसी टालिएको हुन्छ, र ब्लिडिङ हुने सम्भावना पनि एकदमै बेसी हुन्छ, र यो थर्ड टाइम अपरेसन गर्नु होइन, र प्रिभियस पनि पहिला पनि 2 पल्ट अपरेसन भएकोले गर्दा थर्ड टाइम अपरेसन गर्नु धेरै डिफिकल्ट हुन्छ, र यो त्यो पेसेन्टलाई गर्नु निकै च्यालेन्जिङ हुन्छ, र यसको अलावा उहाँको उहाँ कोभिड पोजिटिभ हुनुहुन्थ्यो, र उहाँ सिम्टोमेटिक हुनुहुन्थ्यो, चेस्ट सिम्टम थियो उहाँको, लङ्समा पनि इन्फेक्सन भएकोले गर्दाखेरि अलिकति चेस्ट सिम्टम्स पनि थियो, प्लस उहाँलाई रिसेन्ट हिस्ट्री ट्युबरक्लोसिस भएको रहेछ होइन, 1 इयर अगाडि मात्रै, सो त्यसले गर्दाखेरि उहाँको लङ फङ्सनमा पनि अलिकति कम्प्रोमाइज थियो होइन। हजुर सर, हजुर
र त्यो माथि उहाँको अलरेडी खुनको कमी थियो, जो अपरेसन गर्नु अगाडि नै हामीले मिनिमम एउटा लेभल होइन हिमोग्लोबिनको लेभल 11-12 छ भने पनि हामी कम्फर्टेबल हुन्छौँ, तर उहाँको चाहिँ अलरेडी एनिमिक पनि हुनुहुन्थ्यो, 9 जति मात्रै थियो हिमोग्लोबिन, र गर्दाखेरि चाहिँ उहाँ एनिमिया भएको कारण पहिला 2 पल्ट सर्जरी भएको कारणले गर्दाखेरि र अलिकति एज पनि भएको र चेस्ट सिम्टम्स होइन कोभिड पोजिटिभ विथ चेस्ट सिम्टम्स भएकोले गर्दा चाहिँ यो धेरै च्यालेन्जिङ थियो यो केस। अहिले सर सबै खतरादेखि बाहिर छ दुईजनै आमा छोरी? हजुर, र पनि हामीले यो केसलाई राम्रोसँगले हामीले निप्टायौँ टाइममै, दिउँसो जति बेला आउनु भएको थियो रङ्पूबाट रेफरल भएर आउनु भएको थियो, हामीले टाइमली यसलाई सबै कुरा अब हुनु त केही बिच उहाँहरूको टेस्टहरू पनि टेस्टहरू पनि थिएन र त्यसले गर्दा हामीले एउटा यसलाई हाई रिस्क कन्सर्न एकदम एक्स्ट्राअर्डिनरीली हाई रिस्क केस छ भनेर चाहिँ हामीले त्यो प्रकारले कन्सर्न लिएर गऱ्यौँ र ब्लड फ्लडहरू सबै अरेन्जमेन्ट गरेर हाम्रो डिपार्टमेन्ट सबैजना कोअर्डिनेसन राम्रो भयो, सो त्यसले गर्दाखेरि त्यो गरेर हामीले पेडियाट्रिसियन एनेस्थेटिस्ट ब्लड ब्याङ्कहरू सबैको कोअर्डिनेसनमा हामीले काम गरेर चाहिँ यो केस पनि सक्सेसफुल गरायौँ र आज बिहान मैले आज हाम्रो लास्ट डे थियो, हामी राउन्ड्स गरेर निस्क्यौँ र दुईजनै मदरलाई र बेबीलाई चेकअप गर्दाखेरि देवर फास्ट होइन राम्रो हुनुहुन्थ्यो नानी पनि र आमा पनि, त्यसले गर्दा वी आर भेरी ह्याप्पी अबाउट इट। नानीको चाहिँ टेस्ट आज भोलि हुन्छ होला नि सर, कोभिड टेस्ट? हजुर हजुर, नानीको टेस्ट अब आज या भोलि हुन्छ, त्यो अहिले हामीलाई स्ट्याटस याद छैन, प्रिभियस सेकेन्ड केसको चाहिँ नानी नेगेटिभै आएको थियो। ए हजुर हजुर, र यो थर्ड केस चाहिँ अब आज या भोलिमा हुनेवाला छ केस। हजुर सर, थ्याङ्क यू सो मच सर, तपाईँलाई थ्याङ्क यू सो मच। थ्याङ्क यू भाइ, थ्याङ्क यू सो मच।